निजी क्षेत्रको सहभागिता उत्साहजनक भए मात्रै देशको आर्थिक विकास सम्भव हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। गौरा पर्वको तिथि होइन दिन तोकेमा सार्वजनिक बिदा दिन सकिने शेरबहादुर देउवाको भनाई। टेलिभिजनका दर्शकलाई राहत, सरकारले तोक्यो विदेशी सशुल्क च्यानलको मासिक शुल्क। इन्जिनियरिङको शुल्क वृद्धिको विरोधमा अनेरा शिविरले निकाल्यो थापाथली क्याम्पसमा जुलुस। कांग्रेसको जिकिर संसद विकास कोषमा अदालतको आदेश, शक्ति पृथ्वीकरणको सिद्धान्त विपरीत। स्वार्थ समूह हाबी हुँदा कानून बनाउन समस्या भएको सञ्चार मन्त्री शर्माको भनाई। गाई काटेको निहुमा धार्मिक द्वन्द हुन सक्ने राप्रपाका सांसद सिंहको चिन्ता। वन्यजन्तुको आवत जावत मैत्री पूर्वाधार बनाउन अन्तर्राष्ट्रिय समुदायसँग अर्थमन्त्रीले मागे सहयोग। खाद्यान्नमा मूल्यवृद्धि आकाशिएको छ, बजार अनुगमन गरियो सांसद यादव। एकीकृत समाजवादीको महाधिवेशन माघ 14 देखि 18 गतेसम्म हुने। सर्वोच्चले दिएन मुख्यमन्त्रीले पाएको विश्वासको मतको मान्यता। गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। नेता भीम रावलको व्यङ्ग्य, सुनको भारी सुटुक्क नपरोस्, गुणकारी शासन बनोस्। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा गाडी भाडा बढ्यो। दीपाश्रीलाई दीपकको जन्मदिनको शुभकामना। चोट मलाई लाग्दा तिमीले ऐया भनेको सुनेको छु। अफगानिस्तानले पाकिस्तानलाई दियो 301 रनको लक्ष्य। बाल सुधार गृहमा भएको मृत्युबारे मानव अधिकार आयोगले सुरु गर्यो छानबिन। केन्द्र र प्रदेशका सांसद विकास कोषको बजेट खर्च नगर्न सर्वोच्चको आदेश। धादिङमा बस दुर्घटना हुँदा ज्यान गुमाएका 6 मध्ये 8 जनाको परिचय खुल्यो। गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा छानबिन गर्न जरुरी नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। डेंगू परीक्षणमा मनपरी शुल्क, सरकारले बनाए शुल्क निर्धारण समिति। सुन तस्करीमा सरकारकै उच्च अधिकारीदेखि पत्रकार समेत संलग्न रहेको सूचना आफूले पाएको रवि लामिछानेको दावी। गोरु काटेर सामाजिक सञ्जालमा प्रदर्शन गर्दा पनि गृहमन्त्री रमिता हेरेर बस्ने हो भन्दै सांसद ज्ञानेन्द्र शाहीले संसदमा गरे प्रश्न। 23 क्विन्टल सुन रातारात बाहिर पठाएको सूचना आफूहरूसँग रहेको कुकुल बास्कोटाको दावी। नागरिक उड्डयन प्राधिकरण विरुद्ध बालेनले दिएको रिट खारेज। जङ्क फुडले बालबालिकामा क्यान्सरको जोखिम बढाउने डाक्टरहरूको भनाई। सत्तामा भएपछि माओवादीको राजनीति बर्बाद हुँदै गएको महासचिव पोखरेलको दावी। अनुसन्धान रोकेर सिप नभएको मान्छेले गाडी हाइज्याक गरे दुर्घटना हुने देवेन्द्र पौडेलको टिप्पणी। ललिता निवास र सुनकाण्डमा सरकारले सीआईबीलाई स्वतन्त्रतापूर्वक छानबिन गर्न नदिएको योगेश भट्टराईको भनाई। एमसीसीको विरोधमा प्रदर्शन कार्यान्वयन गर्न खोजे प्रतिरोध गर्ने चेतावनी। गाई गोरुको हत्या गर्नेलाई कारबाही नगरिए चुप लागेर नबस्ने साधु सन्तहरूको चेतावनी। चौभार सुक्खा बन्दरगाहमा वंशर जाँच पासका लागि नयाँ गाडी आउने क्रम बढ्यो। बुढी गण्डकी जलविद्युत आयोजनाको 10 वर्षमा 10% काम। निर्माण सुरु नहुँदै 7270 करोड खर्च। कमलामाई नेपाली फिल्मलाई आफ्नो तर्फबाट क्यारेक्टर उपहार रहेको अभिनेता विपिन कार्कीको भनाई। सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनाई भदौ 10 गते हुने। सोही दिन पाकिस्तान जाने तयारी। र भारतले रच्यो इतिहास, चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 8 गते शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता उत्साहजनक भए पनि देशको आर्थिक विकास सम्भव हुने धारणा व्यक्त गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको कार्यकारिणी समितिको भेटमा राष्ट्रपति पौडेलले विद्यमान आर्थिक आवश्यकता र सुधारका लागि सरकारी र निजी क्षेत्रको सहकारी आवश्यक रहेको बताएको महासंघद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा उहाँले यही तथ्यलाई ध्यानमा राखेर सरकार र निजी क्षेत्रको पारस्परिक सहअस्तित्व र सम्भावनाको दरिलो साझेदारी आवश्यक रहेको बताउनु भएको लेख छ। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको 80% बढी हिस्सा रहेको बताउँदै उहाँले अर्थतन्त्रमा देखिएको समस्याले अहिले आर्थिक गतिविधिलाई सुस्त बनाएको धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले उद्योगी व्यवसायीहरूले अहिले असजिलो परिस्थितिको सामना गर्नु परेको यथार्थ बारेमा भने आफू अनभिज्ञ नरहेको स्पष्ट पार्नु भएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गौरा पर्वको दिन तोकेर सार्वजनिक बिदा दिन सकिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा गौरा पर्वको आयोजनामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गौरा पर्वको दिन तोकेर सल्लाह गरेर आए प्रधानमन्त्रीसँग सार्वजनिक बिदा दिन आग्रह गर्ने बताउनु भएको छ। उहाँले गौरा पर्वको दिन बिदा दिनका लागि तिथि भन्दा पनि दिन तोकेर बिदा दिनुपर्ने बताउनु भएको छ। उहाँले गौरा पर्व नेपालमा सुदूरपश्चिम कर्णालीका साथै उत्तराखण्डको केही भागमा मनाउने गरिएको बताउनु भयो। देशभर नै देउडा पर्व पपुलर भएको छ। राष्ट्रिय बिदाको कुरा छ। यसको सम्बन्धमा के अप्ठ्यारो छ भने कुन दिनलाई गौरा मान्ने, कुन गतेलाई गौरा पर्व मान्ने तिथिको हुन्छ, कुन दिनलाई गौरा मान्ने तपाईहरू छलफल गर्नुहोस्, मिलाउनुहोस्। त्यही दिन प्रधानमन्त्रीले बिदाको घोषणा गर्नुहुनेछ उहाँको भनाइ छ। सरकारले नेपालमा प्रसारण अनुमति प्राप्त विदेशी सशुल्क टेलिभिजन च्यानलहरू पेटिभीले उपभोक्ताबाट लिने मासिक शुल्क तय गरी सूची जारी गरेको छ। राष्ट्रिय प्रसारण ऐन 2049 तथा न्युवाली 2052 बमोजिम केबुल, डीटीएच, एमएसओ, एएमडीएस, आईपीटीभी, डीटीटीभी लगायतका माध्यमबाट उपभोक्तासम्म पुग्ने च्यानलहरूले लिन सक्ने शुल्क सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्धारण गरेको हो। सञ्चार मन्त्री रेखा शर्माले गरेको मन्त्रालय स्तरीय निर्णय अनुसार प्रसारण संघले अब उपभोक्ताबाट मासिक रूपमा न्यूनतम 250 रुपियाँ लिन पाउने बताइएको छ। उक्त अतिरिक्त उपभोक्ताले खरिद गरेकोमा बुकेको आधारमा पनि थप शुल्क तिर्न पाउनेछन्। मन्त्रालयको सूचनामा 8वटा प्रसारण संस्था र विदेशी पेटिभीको बुकेको शुल्क उल्लेख गरिएको छ, जस अनुसार स्टार इन्डिया प्रणालीको सम्पूर्ण पेटिभी च्यानल तथा बुकेको जम्मा मूल्य प्रति ग्राहक प्रति महिना 65 रुपियाँ तोकिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनि रासुले इन्जिनियरिङ अध्ययन संस्थानले वृद्धि गरेको शुल्क विरुद्ध जुलुस निकालेको छ। रासुको केन्द्रीय सचिव तथा प्रवक्ता प्रकाश पौडेलको नेतृत्वमा थापाथली इन्जिनियरिङ क्याम्पसबाट जुलुस निकालेको हो। थापाथलीबाट निस्केको जुलुस डिन कार्यालय पुल्चोकमा पुगेर कोटसभामा परिणत भएको थियो। अनि रासुले शुल्क फिर्ता सँगै 7 प्रदेश अनिवार्य त्रिवीको आंगिक कलेज स्थापनाको माग रहेको जनाएको छ। त्रिवी विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्था आईओईले 4 वर्ष स्नातक शुल्क एकैपटक 3 लाख बढाएर 7 लाख पुर्याएको छ। सोमबार बसेको कार्यान्वयन समितिको बैठकले पनि गत साउन 25 गतेको शुल्क वृद्धिको निर्णय अनुमोदन गरेको हो। यसअगाडि इन्जिनियरिङ स्नातक तहको नियमित तर्फ 35,000 शुल्क कायम गरिएको थियो भने हाल उक्त शुल्क बढाएर 82,720 रुपियाँ कायम गरिएको छ। यस्तै पूर्ण शुल्कतर्फ 3,30,000 बढाएर 7,75,000 पुर्याइएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसद विकासको सम्बन्धी रिटको सुनाइका क्रममा सर्वोच्च अदालतको आदेश शक्ति पृथ्वीकरणको सिद्धान्त विपरीत रहेको दावी गर्नु भएको छ। बिहिबार संसद भवन नयाँ सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले सदनले पास गरेको विनियोजन विधेयकमा रहेका संसद विकासको सम्बन्धी विषय कार्यान्वयन नगर्नु भनेर दिएको आदेश आधारभूतले पनि लोकतन्त्रको शक्ति पृथ्वीकरणको सिद्धान्त विपरीत रहेको जिकिर गर्नु भएको हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले सीमाभित्र रहेर काम गर्नुपर्ने भन्दै उहाँले राज्यका अन्य 3 अङ्गहरूले अर्काको सीमामा हस्ताक्षेप गर्दा लोकतन्त्रलाई कमजोर पार्ने काम भएको ठोकुवा गर्नुभएको छ। लेखकले आफूसँग भएको स्रोतको विनियोजन गर्ने कानून बनाउने काम संसदको काम भएकाले पनि यस्ता हस्तक्षेपले संसदीय व्यवस्था कमजोर बनाउने दावी गर्नुभयो। लेखकले न्यायिक क्रियाशीलताले धेरै देशहरूलाई लोकतन्त्रलाई समाप्त पार्ने काम गरेको पनि बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले स्वार्थ समूहको हाबी हुँदा कानून बनाउन समस्या भएको बताउनु भएको छ। बिहिबार मिडिया एडभोकेसी ग्रुपले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले साइबर ऐन तथा सूचना सम्बन्धी विधेयक बनाउनका लागि विभिन्न स्वार्थ समूहको कारणले अहिलेसम्म टुङ्गो लाग्न नसकेको बताउनु भएको हो। मन्त्रालयमा कुनै एउटा विषयमा कानून बनाउन छलफल सुरु हुने बित्तिकै विधेयकको सानो अङ्क बाहिर झिकेर कानूनको अल्पसंख्यक सुरु गरेको शर्माको भनाइरहेको छ। कानूनको अपव्याख्या र खरो रूपमा प्रहार गरिएको गर्ने गरी भन्दै मन्त्रालयमा बसेर कानून बनाउन नसक्ने भन्ने अवस्था भने बनाउने बारेमा उहाँले दावी गर्नुभएको छ। मन्त्री शर्माले भन्नुभयो, पहिला पनि सामान्य काम भएको हो, त्यहाँ त्यति धेरै इन्ट्रेस्टेड ग्रुप थिएन, त्यहाँ कानून बनाउँदा कर्मचारीको स्वार्थ हुने थियो, तर सञ्चार मन्त्रालयमा यति धेरै प्रकारका स्वार्थी समूहहरू हुँदा रहेछन्। एउटा बनाउन थाल्यो भने स्वच्छ मनले काम गर्न खोज्यो, कहीँ कहीँ त्यो कानूनले कसै न कसैलाई छोइहाल्दो रहेछ, कसैलाई छोयो भन्ने थाहा हुँदैन, तर एउटाले अंश झिकेर बनाउन लागेको कानूनलाई अपव्याख्या गरेर अर्कै ढंगमा प्रहार गर्छ, उहाँको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंह राष्ट्रिय जनावरलाई काटेर भोजभतेर गरेर मिडियामा देखाइरहँदा समेत सरकार बोल्न नसकेको बताउनुहुन्छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सिंहले यही न्यूमा धार्मिक द्वन्द्व हुन सक्ने चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, कुनै पनि तत्त्व बाहिर प्रारम्भबाट हुन त गइरहेको छैन। हाम्रो सरकारले यो प्रति के हेरिराख्नु भएको छ? एक शब्द बोल्न सकेको छैन। यदि यही न्यूमा धार्मिक वा जातीय द्वन्द्व भयो भने के हुन्छ होला? कसैले पनि यसप्रति सोचेका छौं। यदि सरकारले चाँडो संविधान अनुसार त्यो कानून अनुसार लागू गर्न सक्छ कि सक्दैन? उहाँले प्रश्न गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वन्यजन्तु आवत जावत मैत्री पूर्वाधार बनाउनका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहयोग माग्नु भएको छ। ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी GEF 7औं विश्व सम्मेलनको उद्घाटन समारोहमा भाग लिँदै उहाँले नेपाल मानव र जंगली जनावरबीच द्वन्द्वको सिर्जना भएको र यसबाट धनजनको क्षति तथा यसको लागि नेपालले ठूलो स्रोत खर्च गर्नु परेको बताउनु भएको छ। मन्त्री महतले वन तथा वन्यजन्तु संरक्षणको लागि सडक लगायतका पूर्वाधार निर्माण, वन्यजन्तु आवत जावत मैत्री पूर्वाधार निर्माणको साथै मानव वन्यजन्तु द्वन्द्वका कारण पनि प्रभावित समुदायका लागि जोखिम बीमा तथा स्वरोजगार एवं आय आर्जनका लागि अन्तर्राष्ट्रिय संघ संस्थाको सहयोगका लागि आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका सांसद रेखा यादवले खाद्यान्नको मूल्य वृद्धि भएको प्रति बजार अनुगमन गर्न माग गर्नु भएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा बोल्दै सांसद यादवले चामल, चिनी, आटा, प्याज लगायतको मूल्य वृद्धि आकाशिएको बताउनु भएको छ। उहाँले मूल्य वृद्धि नियन्त्रण गर्नका लागि बजार अनुगमन गर्नुपर्ने बताउनु भएको छ। पहिले नै व्यापारीहरूले भागवण्टा गरेर खाद्य सामग्रीलाई बाहिर निकालेर उचित मूल्यमा बिक्री गर्नुपर्ने उहाँको भनाइरहेको छ। सांसद यादवले दलित समुदायको अवस्थामा अझै पनि परिवर्तन हुन नसकेको प्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले दलित समुदायलाई कहिलेसम्म दास र भूमिहीन बनाइराख्ने भनेर प्रश्न समेत गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीले महाधिवेशन कमिटी तोकेको छ। सो पार्टीको बिहिबार सम्पन्न केन्द्रीय कमिटी बैठकले आगामी माघ 14 गतेदेखि 18 गतेसम्म महाधिवेशन कमिटी तोकेको र बैठकपछि उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँले उक्त महाधिवेशनलाई 10औं महाधिवेशन भन्नुभएको छ, जबकि उक्त पार्टी गठन भएपछि पहिलो पटक महाधिवेशन हुन लागेको हो। यस्तै नेकपा एकीकृत समाजवादीले पनि आगामी असोज महिनामा पार्टीका मुद्दाहरूलाई राष्ट्रलाई सुनाउनका लागि मेची महाकाली राष्ट्रिय अभियान चलाउने केन्द्रीय कमिटीको बैठकको निर्णय रहेको छ। अभियानको विस्तृत योजना सचिवालयले गर्नेछ। बैठकले अध्यक्ष माधव कुमार नेपालले राजनीतिक तथा वैचारिक प्रतिवेदन सुझाव सहित पारित गरेको जनाएको छ। यसैगरी महाधिवेशन अगाडि पार्टीमा युवा सहभागिता बढाउने उद्देश्यले पनि युवा विद्यार्थी लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गर्ने बैठकले निर्णय गरेको छ। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाएको विश्वासको मतलाई मान्यता दिन अस्वीकार गरेको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाले एकल इजलासले मुख्यमन्त्री थापाले पाएको विश्वासको मतलाई मान्यता दिन अस्वीकार गरेको हो। सोमबार प्रदेश सभाको विश्वासको मत लिँदा थापालाई सभाको अध्यक्षता गरेका व्यक्तिले समेत विश्वासको मत दिएपछि नेकपा एमाले कोशी प्रदेश संघीय दलका नेता हिक्मत कार्कीले सर्वोच्च अदालतमा बुधबार रिट निवेदन दर्ता गरेका थिए। उक्त रिट सर्वोच्चले सुनाई गर्दै मुख्यमन्त्री थापालाई 15 गतेसम्म काम चलाउ सरकारका रूपमा काम गर्न आदेश दिएको छ। अदालतको आदेशमा भनिएको छ, नेपालको संविधानको धारा 186 बमोजिम प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्ताव गर्दा पनि वा निर्णय मत बराबर भएको अवस्थामा बाहेक अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार देखिँदैन। विवादित मत दिएको सन्दर्भमा पनि मत बराबर भएको भन्ने देखिएन। अब यस अवस्थामा कुल 93 जना प्रदेश सभा सांसदहरू रहेको र प्रदेश सभामा बहुमतका लागि 47 आवश्यक परेको र मत प्राप्त गर्ने भनी अध्यक्षता गर्ने सदस्यले दिएको मत समेत गणना गरी उद्धव थापाले विश्वासको मत प्राप्त गर्नुभएको भनी घोषणा गरिएको कार्य नेपालको संविधानको धारा 168(2) र 4 तथा धारा 186 संसदीय अभ्यास, संवैधानिक नैतिकता लगायतका अदालतबाट प्रतिवादी सिद्धान्त समेतको प्रतिकूल रहेको देखिन आयो। उक्त कुरा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार गौरा पर्वको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यस्तो घोषणा गर्नुभएको हो। उहाँले गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्नका लागि सरकारमा सकारात्मक रहेको भन्दै चाँडै नै मन्त्री परिषदमा लैजाने बताउनु भएको छ। उहाँले सरकारले सुदूरपश्चिमका जनताहरूको भावनालाई कदर गर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले यो भन्दा पहिला गौरा पर्वमा बिदा दिएको फाइल हेरेर तिथि किटान गरेर आए बिदा दिने बताउनु भएको छ। उहाँले आफूले पहिलो पटक प्रधानमन्त्री हुँदा सुदूरपश्चिममा विद्यालय खोलेर शिक्षाको क्षेत्रमा क्रान्ति ल्याउन काम गरेको पनि बताउनु भएको छ। उहाँले तेस्रो पटक देशको नेतृत्व गर्दै गर्दा सुदूरपश्चिमको लागि धेरै काम गरेको पनि बताउनु भएको छ।
नेकपा एमालेका नेता भीम रावलले नेपालको संस्कृति देशको लागि मोटु कलेजो भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा गौरा पर्वको अवसरमा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुनको भारी सुटुक्क नपरोस्, गुणात्मक शासन बनोस्, जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजित नहोस् लगायतका कविता वंश रूपमा सरकारको व्यङ्ग्य गर्नु भएको छ। नेता डाक्टर रावलले आफू गृहमन्त्री हुँदा गौरा पर्वको बिदा दिएको तर अहिले भने काटिएको भन्दै प्रश्न गर्नु भएको छ। बागमती प्रदेशभित्र चल्ने सार्वजनिक गाडीको भाडा बढेको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले बिहिबारबाट लागू हुने गरी भाडा बढाएको हो। अब काठमाडौँ उपत्यकामा 5 किलोमिटरसम्मको न्यूनतम भाडा दर 1 रुपियाँले बढेर 19 रुपियाँ कायम भएको छ। यस्तै 10 किलोमिटरसम्मका लागि 26 रुपियाँ, 15 किलोमिटरसम्मका लागि 31 रुपियाँ, 20 किलोमिटरसम्मका लागि 35 रुपियाँ र 20 किलोमिटर भन्दा माथिका लागि 40 रुपियाँ भाडा कायम भएको छ। काठमाडौँ उपत्यका बाहिर प्रदेशभित्र चल्ने मध्यम दूरीको यात्रुवाहक गाडीको भाडा 5.31% बढेको छ। छक्का पञ्जाब फिल्म निर्देशक तथा अभिनेत्री दिपा श्री निरौलाले बिहिबार जन्मदिन मनाइन्। उनको बर्थडे केक काट्ने कार्यक्रम त भयो, उनलाई बिहानैदेखि शुभकामनाको ओइरो पनि लाग्यो। यस्तोमा दिपा श्रीलाई दीपकराज गिरीको शुभकामना दिने शैलीमा भने धेरैको ध्यान खिचिएको छ। दीपकको फेसबुकमा दिपा र आफ्नो तस्बिर पोस्ट गर्दै दिपालाई आफ्नो जीवनको उत्कृष्ट साथी भएको उनले बताएका छन्। दिपालाई 3 दशक अगाडि पहिलो पटक भेट्दाखेरिको स्मरण गर्दै दीपकले दिपाको खुलेर प्रशंसा गरेका छन्। काव्य शैलीमा दीपकले लेखेको शुभकामनाको पोस्ट यस्तो रहेको छ। यो केटी त कस्ती घमण्डी, मै हुँ भन्छे, बोल्न त परै जाओस्, हेर्दा पनि हेर्दिन। आजभन्दा करिब 3 दशक अगाडिसम्म तिमीसँगको पहिलो भेट मलाई आज पनि याद छ। जसरी तिमी किताबको कभर हेरेकै भरमा पुरै विषय अनुमान गर्छौ, ठिक त्यस्तै तिमी प्रतिको धारणा पनि तुरुन्तै बनाएको थिएँ मैले। तर मलाई थाहा थिएन त्यही केटी हो जो अरूको पीडामा आफ्नो सम्झेर समय बिताउँछे। जिन्दगीको खेलमा आफू हार्छे तर अरूलाई जिताउँछे। म प्रतिको तिम्रो योगदानलाई त मैले सिर्फ एक शब्दमा बुनेको छु। चोट मलाई लाग्दा तिमीले अय्या भनेको सुनेको छु। कमजोरी पनि भनिदिन्छु। यहाँ हरेकको हातमा क्याल्कुलेटर छ। कहाँ फाइदा छ, कहाँ बेफाइदा छ, कहाँ जोर छ, कहाँ बिजोर छ। यस्तो दिमागको सहर पनि छ। तिमी मनको कुरा गर्छौ, त्यसैले त तिम्रो हिसाब चाहिँ अलिक कमजोर छ। मेरो जिन्दगीको उत्कृष्ट साथीलाई जन्मदिनको लाखौं करोडौं र अरबौं शुभकामना, दीपकले लेखेका छन्। दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अफगानिस्तानले पाकिस्तानलाई 301 रनको लक्ष्य दिएको छ। श्रीलङ्काको हम्बनटोटामा टस जितेर पहिलो ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 5 विकेट गुमाएर 300 रन बनाएको हो। यो अफगानिस्तानले एकदिवसीय पाकिस्तानलाई दिएको अहिलेसम्मकै ठूलो लक्ष्य हो। यसअगाडि सन् 2018 मा अबुधाबीमा भएको खेलमा अफगानिस्तानले पाकिस्तानलाई 258 रनको लक्ष्य दिएको थियो। अफगानिस्तानका रमनुल्लाह गुरबाजले 151 रन बनाएका थिए। यस्तै इब्राहिम जद्रानले 80 रन बनाएका छन्। गुरबाज र जद्रानले पहिलो विकेटका लागि 227 रनको साझेदारी गरेका थिए। यो अफगानिस्तानको एकदिवसीय इतिहासमा अहिलेसम्मकै दोस्रो ठूलो साझेदारी हो भने पाकिस्तानसँगको खेल पहिलो ठूलो साझेदारी हो। बलिङतर्फ पाकिस्तानका शाहिन शाह अफ्रिदीले 2 तथा नसीम शाह र उस्मा मिरले 1-1 विकेट लिएका थिए। भक्तपुरको मध्यपुर थिमी स्थित बाल सुधार गृहमा एक युवकको निधन भएको विषयमा राष्ट्रिय अनुसन्धान आयोग मानव अधिकार आयोगले छानबिन शुरू गरेको छ। 3 भदौमा उक्त बाल सुधार गृहमा रामेछापका 21 वर्षका कमल बस्नेतको निधन भएको थियो। उनको निधनको विरोधमा सुधार गृहभित्र बालबालिकाहरूले र बाहिर उनका आफन्तले प्रदर्शन गरेका थिए। 4 भदौमा बाल सुधार गृहबाट बालबालिकाहरू गेट फुटाएर बाहिर निस्केका थिए। मानव अधिकार आयोगले बाल सुधारभित्रको निधन र तोडफोडको विषयमा अनुगमन शुरू गरेको बताएको छ। अनुगमनका क्रममा आयोगले बाल सुधार गृहमा रहेका बालबालिका, बाल सुधार गृहको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी, नेपाल प्रहरी गठित छानबिन समिति तथा भक्तपुर जिल्ला सुरक्षा समितिबाट गठित छानबिन समितिका सदस्यसँग प्रत्यक्ष भेटेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। सर्वोच्च अदालतले चालू आर्थिक वर्षमा संघीय सरकार र प्रदेश सरकारले निर्वाचन क्षेत्रमा छुट्याएको बजेट र यससँग सम्बन्धित कार्यक्रमहरू कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बुधबार प्रधान न्यायाधीश विशुम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मानसिंह राउतको संवैधानिक इजलासले संघीय सरकार र प्रदेश सरकारले निर्वाचन क्षेत्रमा छुट्याएको रकम तत्काल खर्च नगराउन अन्तरिम आदेश दिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 15 जेठमा
क्षेत्रमा संघीय संसदको पेश गरेको बजेट वक्तव्यको बुँदा नम्बर 445 मा प्रतिनिधि सभाको प्रत्यक्ष र प्रत्येक निर्वाचन क्षेत्रमा संसदको योजनामा 5 करोड रुपैयाँ खर्च गर्ने गरी बजेट छुट्याएको उल्लेख थियो। यस्तै प्रदेश सरकारले पनि प्रदेशसभा निर्वाचन क्षेत्रमा संसदको खर्च गर्न पाउने गरी निश्चित बजेट विनियोजन गरेको थियो। काठमाडौँबाट म्याग्दीको बेनीका लागि छुटेको बस धादिङको गजुरी नजिकै त्रिशुली नदीमा खस्दा ज्यान गुमाउने 8 मध्ये 6 जनाको परिचय खुलेको छ। दुर्घटनामा पर्वतको जलजला गाउँपालिका 6 किरातीका सापकोटा र मोदी गाउँपालिका 5 का जपट बहादुर छेत्रीको ज्यान गएको हो। यस्तै म्याग्दीको रघुगंगा 3 का 50 वर्षका थान बहादुर भण्डारी, पर्वतको मोदी 1 का 15 वर्षीय कीर्तिका शर्मा पौडेल, दादिङको गजुरी 8 का 20 वर्षीय सुशील रन्तेल र कास्कीको फुलबारी 11 का 24 वर्षीय सुमन थापाको ज्यान गएको हो। 2 जना महिला सहित 6 जना पुरुषको दुर्घटनास्थलमै ज्यान गएको थियो। अब मृतक 2 जना पुरुषको परिचय खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं प्रहरी नायकको परीक्षक सुन्तला प्रसाद जयसवालले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा 16 जना घाइते भएकामा 13 जनाको काठमाडौँमा उपचार भइरहेको छ। बुधबार काठमाडौँबाट छुटेको बसमा 23 जना रहेको विवरण भए पनि दुर्घटना हुँदा कतिजना थिए भन्ने अझै खुल्न सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा छानबिन गर्न जरुरी नरहेको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै उहाँले गिरिबन्धु टी स्टेटको करिब 280 बिघा जग्गा सट्टापट्टा गर्ने तत्कालीन सरकारको निर्णयका विषयमा छानबिन गर्न जरुरी नभएको तर छानबिन गर्न मन लागे भने गर्न सुझाव दिनुभएको छ। बिना कानून जग्गा सट्टापट्टा गर्ने गरिएपछि एमाले सरकारले कानून बनाएर व्यवस्थित गर्ने काम गरेको ओलीको जिकिर रहेको थियो। अध्यक्ष ओलीले सरकार लचिलो भएर सदन खुलाउन तयार भएको भन्दै धन्यवाद दिनुभयो। सुन तस्करीका सधैँका लागि अन्त्य गर्नका लागि र निष्पक्ष छानबिन गर्न सरकार तयार भएकै कारण लामो समय सदन अवरुद्ध भएकाले पनि एमाले पनि सम्झौता गर्न पुगेको बताउनु भएको छ। मेटमणि चौधरीले आफू लक्षित भनाइमा अध्यक्ष ओलीले स्तरहीन मान्छेहरूले सुन तस्करी प्रकरणमा आफूलाई जोड्ने प्रयास गरेको पनि बताउनु भएको छ। डेंगू प्रकोप व्यापक बन्दै जाँदा परीक्षणका नाममा प्रयोगशालाहरूले 5 गुणा बढी रकम असुलेको गुनासो सुनिन थालेको छ। र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी गर्दा निजी अस्पताल, क्लिनिक र सरकारी अस्पतालले पनि मनपरी शुल्क लिँदै आएका थिए। प्रति व्यक्ति 500 देखि 2500 सम्म उठाएको गुनासो प्राप्त भएपछि स्वास्थ्य मन्त्रालयले शुल्क निर्धारण समिति बनाएको छ। परीक्षण शुल्कमा मनपरी भएको गुनासो आएपछि वैज्ञानिक ढंग शुल्क तोक्न र अनुगमन गर्न स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले दिएको निर्देशन अनुसार गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्यायको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भएको हो। उक्त समितिमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर रुद्र मरासिनी, राष्ट्रिय स्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झा, व्यवस्थापन महाशाखा र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिच्युट अफ नेपाल अफ हिनका पदाधिकारी तोकिएको छ। स्वास्थ्य मन्त्रीले अनुगमन गरेर 1 हप्ताभित्र नै रिपोर्ट पेश गर्न निर्देशन दिएका कारण पनि एक सदस्यले उक्त कुरा जानकारी दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करीका कारण सरकारकै उच्च अधिकारीहरूदेखि पत्रकार समेतको संलग्न भएको सूचना आफूले पाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, सरकारले सीआईबीलाई दोषीलाई छुटाउनका लागि दबाब दिन सक्ने आशंका पनि व्यक्त गर्नु भएको छ। उहाँले भन्नुभयो, सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको इमानदार देशभक्त प्रहरीले मलाई विश्वास गरेर सूचना दिएका छन्। यसमा संलग्न बिचौलियाहरूको पनि मलाई जानकारी गराइएको छ। त्यसको जानकारी सम्बन्धित निकायलाई मैले अवश्य पनि गराउनेछु। यसको समाचार लुकाउनका लागि लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न छन्। पूर्व प्रहरी प्रमुखको पनि कुराकानी दावासँग भएको सूचना प्राप्त भएको छ। यसमा प्रधानमन्त्री र गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। उहाँले दावा नाम गरेको व्यक्तिसँग सुन तस्करीको कुराकानी भएको उनको फोन रेकर्ड हेर्न सरकारसँग आग्रह गर्नुभएको छ। फोरेन्सिक ल्याबबाट दावाको टेलिफोनमा भएको रेकर्ड संसदले जस्ताको त्यस्तै हेर्न पाओस्। सत्तापक्षका मान्छेले पनि जोगाउन सीआईबीको अनुसन्धानबाट प्रभावित हुने आशंका छ, उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर साईले गाई गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नेमाथि कानूनी कारबाही गर्न माग गर्नु भएको छ। उहाँले बौद्धिक सनातन मान्ने 93% जनसंख्याको आस्थामाथि खेलवाड गर्न नपाइने बताउनु भएको छ। बुधबार संसद बैठकमा बोल्दै साईले संविधान र कानूनको उल्लङ्घन गर्दै खुलमखुल्ला गौहत्या भएको विषयमा गृहमन्त्रीमाथि प्रश्न उठाउनु भएको थियो।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफूले उच्चस्तरीय छानबिन आयोगको माग गरेको भएपछि 23 क्विन्टल सुन रातारात बाहिरको दावी गर्नु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले ठूलो मात्रामा सुन बाहिर पठाएर 1 क्विन्टल सुन समातिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो फगत नौटंकी हो, खासमा समातिएको यसको पनि पर्दा खुल्दै जाला। अब हामी एउटा आयोग बनाउने कुरा गरेका छौं, त्यसतर्फ प्रतीक्षामा छौं। लोकतन्त्रमा प्रतिपक्षको आवाज रोक्न खोजेपछि संसद अवरोध भएको बास्कोटाको दाबी छ। उहाँले स्टन्ट छोडेर सत्य तथ्य कुरा बाहिर ल्याउन चुनौती दिनु भएको छ। सांसद बास्कोटाले पूर्व देखाएर पश्चिम हान्ने माओवादीको नीतिप्रति संकेत गर्दै जलाहारी र 33 किलो सुनको हल्ला संसदमा चलाएर सरकारले एयरपोर्टमा क्विन्टल सुन तस्करी गरेको आरोप लगाउनु भएको छ। उहाँले नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी, माओवादी केन्द्रका रजन दाहाल, कांग्रेसका रामहरि खतिवड़ा प्रति संकेत गर्दै फलानो फाइल खोले फलानो नेता थुन्छौ भन्ने आवादारी कुरा नगर्न चेतावनी दिनुभएको छ। उहाँले सबै फाइल खोल्न चुनौती समेत दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हालेको रिट खारेज भएको छ। एक अवसरमा 7 दिनभित्र स्पष्टीकरण पेश गर्न भन्दै प्राधिकरणले चिठी काटेपछि कारबाहीको बदरको माग गर्दै मेयर शाहले प्राधिकरण विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता गराएका थिए। अदालतले माग दाबी बमोजिमको अन्तरिम आदेश दिन अस्वीकार गरेपछि अल्पकालीन आदेश मात्रै जारी गरेको थियो। अदालतले अन्तरिम आदेश बारेमा छलफल गर्नका लागि 12 अवसरमा बैठक बोलाएको थियो। तर बुधबार अदालतले बालेन शाहले हालेको रिट खारेज गरेको हो। रिट खारेजसँगै मेयर बालेनले प्राधिकरणलाई 7 दिनभित्र लिखित स्पष्टीकरण दिनुपर्ने भएको छ। क्यान्सर सबैभन्दा गम्भीर रोग हो। यसले कुनै पनि उमेर र लिङ्गका मानिसलाई असर गर्न सक्छ। वयस्क र वृद्धलाई मात्रै होइन, बालबालिकामा पनि क्यान्सर जस्तो गम्भीर रोग लाग्न सक्छ। धेरै थोरै अवस्थामा यो घातक हुन सक्छ, तर यदि सुरुवाती चरणमा पत्ता लागेको खण्डमा यो निको पनि हुन सक्छ। त्यसैले क्यान्सरको सुरुवाती लक्षणका बारेमा अभिमुखीकरण हुन र सचेत हुन जरुरी छ। बालबालिकामा क्यान्सरको लक्षणहरूमा के देखिन्छन् त, यस कारणहरू के हुन् लगायतका विषयमा बाल विशेषज्ञ डाक्टर अञ्जली पण्डित भन्नुहुन्छ। सामान्यतया बालबालिकामा देखिने क्यान्सर भनेको ल्युकेमिया रक्त क्यान्सर हो। 10 जना क्यान्सरको समस्या भएका बालबालिका मध्ये 8 जना रक्त क्यान्सर हुने गर्छ। साथै ब्रेन ट्युमर, लिम्फोमा, 10 वर्षमाथिका बालबालिकामा सार्कोमा, हड्डीको क्यान्सर, मृगौला र कलेजो लगायतका विभिन्न क्यान्सर पनि देखिने गर्छ। बालबालिकामा यही कारणले क्यान्सर हुन्छ भन्ने चाहिँ कुरा संसारभर नै कसैले पनि ठोक्कुवा गरेर भन्न सकेका छैनन् र सक्दैनन् पनि। विकासोन्मुख देशमा मात्रै होइन, विकसित देशमा पनि बच्चाहरूको क्यान्सरका कारण पत्ता भने लाउन सकेको छैन। तैपनि केहीले भने खानेकुराको जोखिमले बढाउने बताउँछन्। प्याकेट फुड, जङ्क फुड जस्ता खानेकुरा बच्चाहरूले धेरै खान्छन् र यस्ता खानेकुरा खाने बित्तिकै आज भोलि नै त असर गर्दैन, तर लामो समयको सेवनले कालान्तरमा क्यान्सरको जोखिम भने बढाउन सक्छ। गर्भावस्थामा पनि यदि आमाले चिकित्सकको सल्लाह बिना नै जबरजस्ती औषधि सेवन गर्छिन् भने र बच्चामा जोखिम हुने गर्छ। यदि कोही गर्भवती महिलाले कुनै केमिकल फ्याक्ट्रीमा काम गर्छिन् वा विकिरण आउने ठाउँमा काम गर्छिन् भने पनि बच्चालाई क्यान्सरको जोखिम हुने गर्छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्र विकास र समृद्धिका लागि नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने दावी गर्नुभएको छ। बुधबार वीरेन्द्रनगरमा नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष सहितको सिंह कमिटिलाई भित्राउँदै महासचिव पोखरेलले एकीकृत समाजवादीका समाजवादी सदस्य तथा पदाधिकारीलाई समय खेर नफाल्न आग्रह गर्नुभएको छ। उहाँले देशको समाजवादको यात्राका लागि एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नका लागि पनि एमालेमा सहमति हुन आवश्यक रहेको बताउनु भएको छ। नेकपा माओवादी पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गलत नीतिका कारण राष्ट्रिय मूलधारलाई समायोजन गर्न चुनौती तालमेल र पार्टी एकताबाट नेकपा गठन गरेको यात्रा अवरुद्ध भएको पनि उहाँले जिकिर गर्नुभएको छ। माओवादीको राजनैतिक भविष्य सत्तामा भएपछि बर्बाद भइरहेको भन्दै उहाँले माओवादीका नाममा समाजवादको यात्रा सम्भव नभएको दावी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सुन प्रकरणमा छानबिनका लागि बनाउने भनिएको आयोग प्रतिवेदनमै सीमित हुने आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै यस अगाडिका घटनाक्रम स्मरण गर्दै प्रतिवेदनमा नै सीमित नगराउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले छानबिन गरिरहेको निकाय कुनै दल विशेषको होइन, हामी सबैले बनाएको निकाय हो। तिनको हामीले मनोबल गिराउने काम नगरौं। देशको सुशासन दिलाउनका लागि प्रतिबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता हो। शीर्ष नेताहरू
दरवेजको बैठकलाई लिएर चर्चा चलिरहेका बेलामा अनुसन्धान हराउने हो कि भन्ने विषयमा आम चिन्ता देखिएको छ। उहाँले भन्नुभयो, गाडी सिप भएको मान्छेले मात्रै चलाउन सक्छ। बीचैमा प्रक्रिया रोकेर कसैले पनि सिप नभएको मान्छेले गाडी हाइज्याक गर्यो भने गाडी गन्तव्यमा पुग्न सक्दैन, दुर्घटना हुन्छ। त्यसैले पनि तालिम प्राप्त राज्यका निकायहरूको कामलाई अगाडि बढाउने छानबिन प्रक्रियालाई बीचमा रोक्ने काम नहोस्, उहाँको भनाइ छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सुन तस्करी काण्ड र ललिता निवास प्रकरणमा सरकारले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई स्वतःस्फूर्त काम गर्न नदिएको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रहरीलाई सरकारले ठिक तरिकाबाट काम गर्न नदिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अब जब ललिता निवासमा सीआईबीको गाडी ठिक ठाउँमा पुगिरहेको हुन्छ, जब ठूलालाई समात्नु पर्ने हुन्छ, तब गाडी मोडिन्छ या युटर्न हुन्छ अनि हामीलाई झस्का पर्यो। गठबन्धनकै नेताका कारण सीआईबीको स्वतन्त्रताको छानबिनमा पनि ब्रेक लागेको उहाँको भनाइरहेको छ। सुनकाण्ड पनि त्यस्तै भएको छ। उहाँले भन्नुभयो, अदालत प्रहरीले स्वतःस्फूर्त रूपमा र स्वतन्त्र रूपमा काम गर्दा गर्दै पनि सरकारका कारण समस्या आएको बताउनुभयो। उहाँले ढिलै भए पनि सरकार पनि सुन तस्करी प्रकरणको उच्चस्तरीय छानबिन गर्नका लागि तयार हुनु सकारात्मक भएको बताउनुभयो। तमाम विभेदहरूका सदनमा पनि आउन बाँकी रहेकाले पनि नेकपा एमाले सबै प्रक्रियामा सहभागी हुने बताउनुभयो। कोशी प्रदेशमा पनि भएको घटनाको संविधानको ठाडो हस्तक्षेप भएको पनि उहाँको दाबी छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले नेपालमा लागू भएको मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कुनै पनि हालतमा लागू हुन नदिने जनाएको छ। बुधबार रत्नपार्कको शान्तिवन वाटिकामा आयोजित एमसीसी विरोध सभालाई सम्बोधन गर्दै उक्त पार्टीका नेताले जनताको साथ लिएर देशभरका एमसीसी कार्यालयमा आगो लगाइदिने चेतावनी दिएका छन्। विरोध सभामा प्रमुख वक्ताका रूपमा सम्बोधन गर्दै केन्द्रीय कार्यालयका सदस्य सीपी गजुरेल गौरवले श्रृङ्खलाबद्ध रूपमा मुलुकले एमसीसी फिर्ता गरिदिएको उदाहरण प्रस्तुत गर्दै नेपाली जनताले पनि सरकारलाई एमसीसी लागू हुन नदिनका लागि निरन्तर सङ्घर्ष जारी राख्नुपर्ने धारणा राख्नु भएको हो। उहाँले भन्नुभयो, नेपालमा कुनै पनि हालतमा एमसीसी परियोजना लागू हुन हुँदैन। भदौ 14 गतेबाट लागू गर्ने भनिएको एमसीसी परियोजना जहाँ जहाँ कार्यान्वयन गर्न खोजिएको छ त्यहाँ प्रतिरोध गर्छौं, उहाँको दाबी छ। जनकपुर धामका साधु सन्तहरूले नेपालमा माता मानेर पुजिने गाई र गोरुको हत्या गर्ने हत्यारालाई कानून बमोजिम कडा कारबाही नगरिकन आफूहरू चुप लागेर नबस्ने चेतावनी दिएका छन्। बुधबार तुलसीदास जयन्तीका अवसरमा जनकपुर धामको बाह्र विज्ञ अगाडि तुलसी स्मारक मन्दिरमा आयोजित तुलसी जयन्ती समारोहको अवसरमा भेला भएका साधु सन्तहरूले नेपाल अझै पनि संख्याको हिसाबले सनातनको देश भएकाले पनि अन्याय सहेर नबस्ने चेतावनी दिएका हुन्। जयन्तीका अवसरमा शोभायात्रा निकाल्नु अगाडि स्मारकमा अगुवा समेत रहेका जानकी मन्दिरका सहायक महन्त राम रोशन दास वैष्णवले सम्बोधन गर्ने क्रममा नेपालको विभिन्न ठाउँमा सनातन प्रतिको ठाडो हस्तक्षेपको रूपमा गाई गोरुको हत्या गर्नेलाई कानूनी कारबाही हुनुपर्ने माग गर्नुभएको छ। हिन्दूहरूले केही गर्न सक्दैनन् भनेर नबुझ्न र नसोच्न पनि उहाँले चेतावनी दिनुभएको छ। चोभार सुखा बन्दरगाहको भन्सार जाँच पासका लागि नयाँ गाडी आउने क्रम बढेको छ। गएको असार 14 गतेबाट चोभार सुखा बन्दरगाहमा भन्सार जाँचका लागि पास गाडीहरू आउन थालेको र अहिलेसम्म 49वटा गाडी सुखा बन्दरगाहमा आइसकेको जनाइएको छ। अहिलेसम्म साङ्ग्रिला मोटर्स प्रालीको पेट्रोलबाट चल्ने 44 र सिन्ट्रोन कारहरू, जिओ अटोमोबाइल्स प्रालीबाट 500वटा पिकअप गाडी चोभार भन्सार कार्यालयबाट जाँच पास गरी आएका हुन्। गाडीहरू बिरगञ्ज एकीकृत जाँच चौकीबाट सिधै चोभार सुखा बन्दरगाहमा ल्याइएको हो। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिक गजुरेलले अहिले गाडी आउन सहजीकरण गरिएको र नाडा अटोमोबाइल्स एसोसिएसन सँगसँगै पनि धेरै पटक छलफल गरेर चोभार भन्सार कार्यालयबाट भन्सार प्रक्रिया गराउन सबै व्यवस्था भएको बताउनु भएको छ। आउँदा दिनमा अझै पनि गाडी चोभार आउने जानकारी व्यवसायी तथा नाडीहरूले दिएको उहाँको भनाइ छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना सुरु भएको 10 वर्षमा 10% मात्रै भौतिक प्रगति भएको छ। 8 वर्ष त आयोजना कसलाई बनाउन दिने भन्ने अन्यल भएको थियो। आयोजना 94 महिनामा सम्पन्न गर्ने गरी आर्थिक वर्ष 2069-70मा अगाडि बढेको थियो। सरकारले 2078मा 24 चैतमा चीनको गेजुवालाई नदिने र स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गरेपछि आयोजना कम्पनी मोडल बन्ने निश्चित भएको थियो। त्यसकै आधारमा सरकारले यो कम्पनीलाई पब्लिक मोडल दर्ता गरिसकेको छ। 2074 जेठमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयोजना निर्माणको जिम्मा चाइना गेजुवा वाटर एन्ड पावर ग्रुपलाई दिने निर्णय भएको थियो। 74 कार्तिक 27 देखि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले स्वदेशी लगानीमा नै बनाउने भन्दै आयोजना गेजुवाबाट खोसेको थियो।
भदौ 1 गतेभित्र दुई फिल्मका पोस्टर रिलिज भए। चित्रण गरिएका कलाकार चाहिँ एउटै। एक भागवत गीताको पोस्टर विपिन कार्की पारालैङ्गिक चरित्र कमलामाईको अवतरणमा थिए। पशुपति प्रसाद 2 को पोस्टरमा चाहिँ बस्पेडनको चरित्रमा। प्राय फिल्मको पोस्टर आउने बेलामा हल्ला कमै हुने गर्छ, तर यी दुई फिल्मका पोस्टर चाहिँ राम्रै चर्चा बटुले। विपिन कार्कीको एउटा पोस्टरले अन्य फिल्म र कलाकारलाई छायामा पारेर चर्चा चलिरहेको छ। भदौ 29 बाट प्रदर्शनको तयारीमा रहेको एक भागवत गीता र दशैंमा रिलिजको तयारीमा रहेको भस्पेडन विपिनको लाइन अफका दुई प्रतीक्षित प्रोजेक्ट हुन्। यी दुवै फिल्मका लागि आशा लाग्दा छन्। दुवैतर्फ मेरो प्रेम छ। भस्मेडन नयाँ आयाम देखाउन पाएको छु। एक भागवत गीतामा पुरै नयाँ चरित्र रहेको छ। कार्कीको भनाइ छ, विशेष गरी कामलाई पात्रहरूलाई लिएर विपिन उत्साहित भएको सुनाए। यो क्यारेक्टर अझै उल्लेखनीय छ। दर्शकहरूलाई प्रतीक्षित र रमाइलो हुने खालको छ। उनी भन्छन् कलाकारको रूपमा नयाँ पात्रको लागि जन्म भएको छ। यति बेला डबिङ पनि भएको छ। डबिङमा फिल्म हेर्दा पनि एक खालको मजा आइरहेको छ। इन्जोय गरिएको छ। क्यारेक्टरमा रमाइला रहेका छन्। यसलाई लिएर आशावादी छु। अहिले भागवत गीतामा फोकस छु, उनको भनाइ छ। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्तीकरण मुद्दाको सुनवाई आगामी भदौ 10 गते हुने भएको छ। काठमाडौँ जिल्ला अदालतका श्रेयदारका अनुसार आगामी आइतबारका लागि पेशी तोकिएको हो। यसअगाडि काठमाडौँ जिल्ला अदालतबाट माग भएको कागजात अदालतमा प्राप्त भइसकेको भन्दै अदालतले आगामी आइतबारका लागि पेशी राखेको हो। यद्यपि साप्ताहिक पेशी भने शुक्रबार मात्रै प्रकाशन हुनेछ। अदालतले आदेश गरे बमोजिम स्थानीय तहबाट पीडित गौशाला 26 उनका परिवारका सदस्यहरूको जन्म मिति खुल्ने कागजात र बसाइसारै गरी जाँदा पेश गरेको कागजातको प्रमाणित प्रतिलिपि स्थानीय तहबाट प्राप्त भइसकेको जनाएको छ। काठमाडौँ जिल्ला अदालतका श्रेयदारका अनुसार कागज प्राप्त भएपछि अब एक सिलबन्दी रहने र उक्त कागजात भने इजलासमै रहने जनाइएको छ। सन्दीपले भने आफूलाई दर्ताको किताब शुभचिन्तकले दिएको बताएका छन्। काठमाडौँ जिल्ला अदालतका श्रेयदारका अनुसार अदालतले प्रतिवादी सन्दीप लामिछानेसँग पनि पुनः सोधपुछ गरेको छ। लामिछानेले बयानका क्रममा पीडित गौशाला 26 को भनी पेश गरेको जन्म दर्ता किताबको फोटोकपी चाहिँ कहाँबाट प्राप्त भयो भनी अदालतले लिखित रूपमा सोधेको थियो। जवाफमा लामिछानेले उक्त कागजात आफूले कुनै शुभेच्छुकबाट प्राप्त गरेको र कसले दियो याद भने नभएको बताएका छन्। भारत चन्द्रमाको दक्षिणी ध्रुव नजिकै अवतरण गर्ने पहिलो राष्ट्र बनेर अन्तरिक्ष यात्रामा इतिहास रचेको छ। बुधबार भारतको चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेसँगै यसले इतिहास रचेको हो। चन्द्रयान 3 का प्रमुख लक्ष्य मध्ये एक पानीमा आधारित बरफको खोजी हुने गर्छ र जसले भविष्यमा चन्द्रमामा मानव बसोबास हुन सक्ने तर्फलाई सघाउने वैज्ञानिकको भनाइ छ। चन्द्रयान 3 को सफलतासँगै भारत चन्द्रमामा सफ्ट ल्यान्डिङ गर्ने चौथो देश बनेको छ। रुसको लुना 25 चन्द्रमाको सोही क्षेत्रमा अवतरण हुने क्रममा दुर्घटना भएको केही दिनमा नै भारतले यो महत्वाकांक्षी प्रयास गर्न सफल भएको र सार्वजनिक गरेको हो। चन्द्रमाको दक्षिणी ध्रुवमा हिमाल जस्तो खोजी चन्द्रयान 3 को मुख्य लक्ष्य भएको बताउँदै इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले त्यहाँ सधैँ छायामा रहेको सतह अधिक रहेको र उक्त क्षेत्रमा पानीको सम्भावना रहेको जनाएको छ। चन्द्रयान 3 ले चन्द्रमाबाट संकेतहरू पठाउन थालेको पनि जनाइएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि विभिन्न जानकारी लिएर आउने नै छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।